जुन पहिलो किस्ता प्राप्त गरेर दोस्रो किस्ता लिन आइरहेको अवस्था हुन्छ, यसको वास्तविक समस्याहरूलाई चाहिँ किन त्यस्तो भइरहेछ त्यसलाई वास्तविक पहिचान गरेर त्यसको अनुसन्धान खोज गरेर यसमा दोस्रो किस्ता लिनको निम्ति अथवा उनीहरूले निर्माण गर्ने कुरालाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यस कामको लागि स्थानीय तह स्थानीय सरकारसँग आवश्यक समन्वय गरेर यो कामलाई अगाडि बढाउनको निम्ति एउटा निर्णय यसलाई चाहिँ बजारमा 25 लाख, गाउँमा 15 लाख र 3 लाख सामूहिक जमानीमा अथवा निर्वाजित पैसा दिने जुन कुराहरू छ सरकारको घोषणा हो त्यो कारण नभइरहेको अवस्थामा एकदम कार्यविधि छिटो बनाएर कार्यान्वयन गर्न र त्यसलाई सहजीकरण र आवश्यक कार्यान्वयनमा ल्याउनको लागि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कलाई पनि निर्देशन दिने